पुण्यले गर्दाखेरि हाम्रो जीवनमा अगाडि बढ्नको लागि जे काम गरे पनि सफल हुने होइन, बिजनेस गरे बिजनेस सफल, अब आफ्नो इच्छा कामनाहरू सबै पुरा हुने। गुरु रिम्पोछे भनेको चाहिँ मणिरत्न जस्तै हो भनेर भन्नुभएको छ उहाँले हो। त्यही कारण अनि यसरी छोकलाई ग्रहण गर्दाखेरि एकदम पवित्रको धारणा गरी ग्रहण गर्नुपर्छ। भजनयानको गहन अब अभ्यासमा गयो भने फेरि यो खानेकुराहरू पनि जिब्रोमा कसरी चाहिँ विलिन गराउने हो यो प्रसादहरूलाई, त्यस्तो विधिहरू पनि छ। त्यो अब एकदम भित्रको गुह्य विधिहरू हो। त्यसरी तपाईँहरूले चाहिँ श्रद्धा आस्था भक्ति गरेर आजको दिनमा चाहिँ जति सक्छ वज्रगुरु मन्त्र जप्ने, गुरु रम्पोछेलाई स्मरण गर्ने हो, त्यसरी चाहिँ हामी गर्नुपर्छ हो। छोक चाहिँ अब एकदम महत्त्वपूर्ण हो हाम्रो लागि। तपाईँहरूले पनि अब यसो अब धेरै लामो छ, एक पाना पाठ गरेर पनि छोक गर्न सकिन्छ है। दशमीको दिनमा, हरेक दशमीमा चाहिँ अब यहाँ आउँ तीर्थतिर जान नभ्याएको खण्डमा पनि तपाईँहरूले आफ्नो आफ्नो घरमा अलिकति छोकहरू किनेर अनि श्रद्धा आस्था भक्ति गरेर गुरु रम्पोछेको फोटोहरू, थाङ्गाहरू, मूर्तिहरू आएर यसरी तपाईँहरू छोक चलाउनु सक्यो धेरै अनि पुण्य छ है। अनि अब यहाँ खाण्डोमा हिसे छोकेल, खाण्डो हिसे छोकेलले भन्नुभएको शब्द म तपाईँहरूलाई सुनाउँछु है। के भन्नुभएको छ भन्दाखेरि यर्मण छे चोगे दाङ चोङ्गे दु छोगी खोलो खोल्ला छोबाबु छोकर चिकी यहाँ सोकेको केको छु छिर्मे दोबे सलाम मिखेल रे भन्नुभएको छ। अघि मैले भने होइन छोकर चिकी यहाँ सोकेको छु यहाँ लेख्नुभएछ नि त खाण्डो हिसे छोकेलले भन्नुभएको शब्द रहेछ चाहिँ यर्मण। अब प्रत्येक महिनाको चाहिँ अनि सेवा चौकिए सेवा चौमा अब तिथिहरू धेरै हुँदो रहेछ नि, हरेक महिनामा धेरै तिथिहरू हुन्छ नि त। अनि त्यो दिनमा हामीले छोक चलाउन सक्यो, छोकको पूजाहरू गर्न सक्यो, पूजा चलाउन सक्यो, छोक पूजाहरू अर्पण गर्न सक्यो भने चाहिँ छोकहरू चाहिँ एउटा मात्रै छोक चलायो भने तपाईँले चाहिँ दुर्गादीप जन्म हुने ढोका नै बन्द हुन्छ कि, कहिले पनि दुर्गादीप जन्म लिनु नपर्ने हो, त्यस्तो खालको पुण्य पाउँछ। छिर्मे दोङ्बे साला मेखेल रे, छिर्मे दोङ्बा भनेको चाहिँ फेरि यो खोडवामा यो दुःखको सागरमा फेरि जन्म लिनु नपर्ने हो, त्यस्तो ठाउँमा पुऱ्याएन भने चाहिँ मैले जुन बोलेको हुने छु भन्नुभएको छ नि। त्यही कारण उहाँहरूले जुन त बोल्दैन यहाँ भेट्थेन चाहिँ किन खोवाला, मैले साँच्चकै यसमा लजिक छ अरे कि, यसमा प्रमाण छ, प्रमाण भएको शब्द हो ओ तपाईँहरूले बुझ भनेर चाहिँ भन्नुपर्छ नि त है। हिजो सकिने खेचो पेमा लेखुक यो दर्ना छोकी खोलो, अब खेचो महाविद्वान पेमा लेखुक भन्ने गुरुले के भन्नुभएको छ, दर्ना छोकी खोलो फेर्ने पक्तु मेथे सिके वाटोस। अब छोक चलाएको पुण्य चाहिँ एकदमै अचिन्त्य छ अरे। के हुन्छ सिके वाटकी लेटुक भन्नुभएको छ, हाम्रो चार प्रकारको कामहरू लीलाहरू सबै सिद्ध हुन्छ अरे। सेवा भनेको अब शान्त गर्ने लीला हुन्छ नि त, हामीले मन्त्र जप पनि चार प्रकारको हुन्छ नि त, एउटा शान्त गर्नु हाम्रो पापहरू अशान्तिहरू शुद्ध गर्ने जप हो, त्यो पाप अशान्ति शुद्ध हुने शान्त हुने लीला पनि पुरा हुन्छ अरे छोकले है। अनि त्यसै गरेर वृद्धि धन वृद्धि गर्ने कि पुण्य वृद्धि गर्ने कि आयु वृद्धि गर्ने कि मनकामनाहरू पुरा हुने त्यो सबै वृद्धिको काम पनि पुरा हुन्छ अरे। सन्तान वृद्धि गर्ने कि हुन्छ नि, कोही अब सन्तान नगरेर दुःख छ होइन, कोही चाहिँ अब धन नभएर दुःख छ, कोही चाहिँ धन भएर पनि दुःख छ। मिलाले पनि भन्नुभएको छ छुक्प थाम चाहिँ यो दुःख उल्बो नभए मे दुःख यो मेनिका धुमलिन भन्नुभएको छ। धनीहरू भएर दुःखी छ अरे कि, गरिबहरू नभएर दुःखी छ अरे, हुनु नहुनु दुवै दुःख हो आखिरमा है खोडामा। त्यही कारण अब हाम्रो उद्देश्य चाहिँ जहिले पनि जे जस्तो पुण्य कमायो भने यो संसारको दुःखबाट मुक्ति हुनु छ, यसको लागि चाहिँ म पुण्य कमाएको छु आफू लगायत यो संसारको सबै प्राणीहरू भनेर चाहिँ त्यो त्यस्तो खालको सङ्कल्प चाहिँ हामीले गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हामीले गरेको पुण्यले एक दिन यो खोरवा यो संसारको दुःखबाट मुक्त भएर चाहिँ बुद्धको ठाउँमा पुग्ने चाहिँ काम गर्छ है। हो त्यस्तो अब वृद्धिको काम पनि पुरा हुन्छ छ गऱ्यो भने, अनि शान्त वृद्धि वशीकरण कोही हुन्छ नि, अब जस्तै आफ्नो कुरा नसुन्नेहरूलाई कुरा सुन्ने बनाउने हुन्छ नि त, जस्तो कोही बालबच्चा आफ्नो कुरा सुन्दैन है, जति नगरे पनि गर्ने, अब श्रीमानले कुरा नसुन्ने दिनरात जाँ रक्सी खाएर आउने होइन, बडाले नै नमान्ने त्यस्तो हुन्छ नि तपाईँहरूको, अब अनेक समस्या हुन्छ नि आफ्नो आफ्नो, कोही बालबच्चाले कुरा नसुनिदिने, कोहीले श्रीमानले नसुनिदिने, कोहीले श्रीमतीले नसुनिदिने, कोहीले छिमेकीले नसुनिदिने होइन, कोही अब ठुल्ठुलो नेताहरूले चाहिँ अब देशकै जनताहरूले चाहिँ नसुनिदिने, त्यो सबै बसमा लिनको लागि पनि यो पूजाहरूले काम गर्छ त्यो काम पनि। सिके सिके वा ठक्क भने क्रोधी अब नराम्रो भूत प्रेत अब के के छ तिनीहरूलाई, अब हामीले अब उनीहरूलाई बसमा लिनु पऱ्यो अथवा उनीहरूलाई चाहिँ पार लाउनु पऱ्यो, उनीहरूबाट हुने हामीले मानिसहरूलाई उनीहरूले नोक्सान हटाउनु पऱ्यो भने पनि यो छोकको पूजाले चाहिँ त्यो पनि हुन्छ नि, त्यस्तो खालको चाहिँ पुण्य रहेछ यो छोक चरायो भने।
अनि लादा लामा छेचम खेबा कोङ धम्सिङ न्याम्छाप थम्चे सोर्छु अरू पनि के हुन्छ अब हामीमा चाहिँ जन्मेको दिनबाट अहिले अहिलेसम्म हामीले अब अनादि के भन्छ अन्जानमा धेरै पापहरू भएको छन् हामीबाट वाङ थाप्छ गुरुहरूबाट शिल लिन्छ त्यो शिल पालन गर्न सक्दैन होइन समय वाङ थाप्छ वाङ भन्ने बित्तिकै कुदेर जान्छ नि फलाना वाङ छ अरे भनेर पुडुर अनि वाङ थाप्दाखेरि पनि हस्याङ फुस्याङ गरेर जान्छ नि त तर हरेक वाङको चाहिँ एउटा एउटा शिल हुन्छ शिल कता कता गुरु कता कता है त्यसरी हामी हिँडिरहेको हुन्छ तर वाङ थाप्नु राम्रो हो तर शिल हुन्छ नि त त्यो शिल पालन गर्न सकेन भने डर हो नि त त्यही कारण अनि यस्तो छोक पूजाले चाहिँ होइन हाम्रो पापहरू वाङ विपरीत वाङ थापेर शिल पालन गर्न नसकेको त्यो सबै यसले शुद्ध हुने काम पनि यो छोकको पूजाले गर्छ है लामा लामा छेजम नम्बी के भयो अब गुरु इष्टदेवहरू सबैलाई चाहिँ प्रसन्न पार्ने पूजा पनि यो छोक पूजा हो है मेथुन गल्केन अनि प्रतिकूल हाम्रो जीवनमा आउने नराम्रो प्रत्ययहरू अनि के भन्छ दशा ग्रहहरू पनि सबै यो यो पूजाले चाहिँ यो छोक पूजाले के निवारण गर्छ सोनन्दा ऋषि यो छोकी आउँछ दुई प्रकारको पुण्य पनि अनि भव्य रूपमा सञ्चय हुन्छ चौथो मन्जिङ्गोटु शिक्षा तुपला फेर नाम्दा ज्योतिष र असाधारण सिद्धि र साधारण सिद्धि दुधै प्राप्त हुनुमा यो जतिको प्रभावकारी पूजा साधना चाहिँ छैन अरे सना लामे ध्वजे थेबी खेपर्गी सबै छ्याकेन खाल त्यही कारण वज्रयानको साधना गर्नेहरूले चाहिँ अनिवार्य छोक चाहिँ एकदम महत्त्वपूर्ण साधना हो छोक गुरु ठुल्ठुलो रुम्बुचीहरूलाई वाङ दिनु हुँदाखेरि छोक एकचोटि गर्छ नि हामीले त्यो कारण त्यो हुँदैन छोक नगरसम्म कुनै पनि काम पुरा हुँदैन छोक चाहिँ एकदमै महत्त्वपूर्ण हो त्यही कारण अब यसको व्याख्या गर्दा धेरै लामो छ है आज हामीसँग समय पनि त्यति छैन समयले पार लागिसकेको छ त्यही कारण यो कुरा मनमा राख्नु होला र आज एकदम महत्त्वपूर्ण ठाउँमा आएका छौँ हामी होइन आफ्नो समयलाई खेर नपालेर एकदम मनभित्रबाट होइन गुरु रुम्बुची यहाँ साथसाथ हुनुहुन्छ भनेर मनभित्रबाट गुरु रुम्बुचीले सम्झेर र भजर गुरु जप गर्न होला तपाईँहरू अनि हामीले चाहिँ अब छोक पूजा सुरु गर्छौँ अनि तपाईँहरू पढ्न जानेहरूको लागि चाहिँ अब एक दुईवटा किताब चाहिँ यहाँ व्यवस्था छ अथवा तपाईँहरूले पेमा काथुङ दिपा भन्नु थाहा छ अब छेजुको दिनमा के पाठ गर्ने अब जाने हो भने छोक गर्ने त्यो भन्दा जा त्यो सबैभन्दा बृहत् छोक पूजा हो होइन अनि त्यो जानेन भने चाहिँ अब के भन्छ अब लेउदिमा सोदेव लेउदिमा छ नि गुरु रुम्बुचीको प्रार्थना लेउदिमा अब त्यो पनि सकेन भने वर्षलाम सेन साबालुन्डु सामान्यहरू त्यो पनि सकेन भने छोटोमा चाहिँ अब अर्ग्यान विज्ञान रूप जान्छ नि सप्ताहहरू पूजा गुरु रुम्बुचीको छिदिन सोदेव त्यो गर्ने त्यो पनि सकेन भने सबभन्दा छोटो गुरु रुम्बुचीलाई प्रार्थना गर्ने शब्द चाहिँ के हो उमा भन्छ गुरु पेमा सिद्धि यही हो सबभन्दा छोटो गुरु रुम्बुचीलाई पुकार्ने हो त्यो भाषण गरेर पुकार्नु अब त्यो पनि अब अरू अरू जाने भन्दा अब धेरै छ पाठ गर्नेहरू अब यो लेउदिमाहरू भयो अनि पेमा कथा धेरै छन् त त्यो नजानेको खण्डमा चाहिँ तपाईँहरू अनि बच्चागुरु जप गर्नु होला है अनि त्यो पनि आज अब हामीले आफ्नो लागि नभएन नभइकन अनि संसारको सबै प्राणीहरूको लागि सबै प्राणीहरूले निर्माण प्राप्त गर्नुपर्छ एक दिन होइन यो संसारको दुःखबाट साङ्गे माथु देवा खान हामीबाट बस्नु गर्नुहुन्छ जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्छौँ तबसम्म सुख भनेको कहीँ पनि छैन जुन लोकमा जन्म लिए पनि तपाईँ अरबपति भएर जन्म लिए पनि तपाईँ देशको एकदम शक्तिशाली राजा भएर जन्म लिए पनि आखिर दुःख छ हामी सबैलाई जन्मिनुपर्छ रोग लाग्नुपर्छ वृद्ध हुनुपर्छ मर्नुपर्छ यो चारवटा दुःख हो त्यही कारण साङ्गे माथौ देवा भनाएको जबसम्म हामी बुद्ध हुँदैन सुख भनेको कहीँ पनि छैन यो देख्ने सुखहरू सबै क्षणिक हो त्यो सबै परिवर्तनशील छ खोरवा हकि चेजाम यहाँ देवा नाम यहाँ यो भाइ चौसो देवा यो भाइ त्यही ध्यान गिर्वे दुङ्गली होस् यो संसारमा चाहिँ शिवको टुप्पो जति पनि सुख चाहिँ छैन अरे कि तर हामीले जति पनि सुख देख्छ नि यो भौतिक कुराहरूबाट त्यो भनेको क्षणिक हो छरी एकछिन सुख दिन्छ भोलिबाट त्यही कुराले तपाईँलाई दुःख दिन्छ घर भन्यो गाडी भन्यो होइन आफ्नो आफन्त भन्यो आफूसँग ब्याङ्क ब्यालेन्स भन्यो सुन भन्यो त्यो सबै अहिले क्षणिक त हो नि यी दिन छोडेर जानु छ आफूसँग भएको बेलामा पनि डर पीडा होइन कहिले बिगारिदिने हो कि कहिले खुट्टा तान्ने हो कि के हो दुःख दुःख छ नि त त्यही कारण हाम्रो उद्देश्य छोयो गर्नेहरूको उद्देश्य चाहिँ बुद्धत्व प्राप्ति गर्नुको लागि उद्देश्य राखेर चाहिँ छोयो गर्नुपर्छ त्यो गऱ्यो भने चाहिँ अब यो सानो सानो कुरा भौतिक कुराहरू आफै पुरा भएर आउँछ त्यो भनेको अब हामीले एनसेलको 1000 रिचार्ज गऱ्यो भने कति फ्री कल पाउँछ नि फ्री कल कति मेसेज आउँछ नि त्यस्तै ठुल्ठुलो सोच लिएर पुण्य गऱ्यो भने चाहिँ अरू कुरा सानोतिनो सोचहरू के अब आर्थिक वृद्धिदेखि लिएर घर गाडी भन्ने कुराहरू आफ्नो सन्तान राम्रो आयु लामो स्वास्थ्य भन्ने कुराहरू चाहिँ सानो हो त्यो आफै पुरा भएर आउँछ बोनस जस्तै हो त्यसको लागि हामीले सोच्नु पर्दैन जे होस् मनले चाहिँ ठुलो सोचेर संसारको सबै प्राणीहरूको लागि सोचेर गऱ्यो भने पुण्य पनि एकदम ठुलो पाउँछ नि त
आज यसरी सोच चढाएको, सबैको लागि सोचेर सोच चढाएको भावना गरेर गर्ने, अनि सोच ठुलो भयो भने पुण्य पनि ठुलो हुन्छ, सोच साङ्गुलो भयो भने पुण्य पनि सानो हुन्छ। त्यही कारण सबभन्दा ठुलो मन हो। अब आज तपाईँहरूले श्रद्धा आस्था भौति गरेर बजगुडो जम्नु होला। अब हामी चाहिँ यहाँ छिर्दुन लाडु, आज चाहिँ छिर्दुन लाडुबाट हामी छो गर्छौँ ल। छिर्दुन लाडु किताब छ तपाईँलाई, एक दुईवटा किताब छ।